हे गाइज वेलकम ब्याक टु द न्यू भिडियो होइन अनि यो भिडियो चाहिँ हाम्रो एउटा सुरु जस्तो नि भिडियो अनि तपाईँहरूलाई यो वेबसाइट हाम्रो गोर्खा बुस्ट भनेको के हो भनेर चाहिँ तपाईँहरूलाई बुझाउनलाई हामीले यो भिडियो बनाएको हो र गोर्खा बुस्ट भनेको वेबसाइट के हो र यसले के काम गर्छ र कस्तो तपाईँहरूलाई सहयोग गर्छ र कस्तो के हो भनेर तपाईँलाई जानकारी दिनलाई बनाएको वेबसाइट हो र यो भिडियो पनि हो र यो वेबसाइटले चाहिँ तपाईँहरूलाई एकदम सजिलो गर्छ। तपाईँहरूलाई फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक सबैमा तपाईँहरूलाई फलोवर्स चाहिएको छ, तपाईहरुलाई केही किन्नु छ भने तपाईहरुले लाइक भ्युज सबै लिन सक्नुहुन्छ एकदम सस्तो रेटमा। र तपाईहरुले यो वेबसाइटको माध्यमबाट तपाईहरुले अरु के फाइदा पाउनुहुन्छ त्यसको बारेमा भन्छु। यो वेबसाइटमा चाहिँ तपाईहरुले अरु भन्दा विशेषता के छ भने यो वेबसाइटमा तपाईहरुलाई हामी भनेको चाहिँ द बेस्ट एसएमएम प्यानल, सुपर चिप एन्ड सुपर फास्ट भनेको छ। एकदम सस्तो र एकदम तपाईहरुलाई चाहिँ हामी छिटो सुविधा दिन्छौँ। हाम्रो चाहिँ फास्ट सर्भिस त अरूको भन्दा तपाईहरुले हाम्रो गर्न सक्नुहुन्छ र तपाईहरुले हामीलाई किन चुज गर्नु भन्दाखेरि त हाम्रो सुपर क्वालिटी छ हाम्रो र डिफरेन्स पेमेन्ट मेथड लिन्छौँ हामी बेस्ट रेटमा र बेस्ट टाइममा हामी तपाईहरुलाई डेलिभरी गर्छौँ सबै सामान। तपाईहरुले यहाँ हेर्न पनि सक्नुहुन्छ वेबसाइटमा। र यो वेबसाइटमा कसरी जाने भनेर तपाईले सोध्नुहुन्छ भने डिस्क्रिप्सनमा हाम्रो लिंक छ र नत्र तपाईले GorkhaBoost.com थिचेर जान सक्नुहुन्छ। एकदम चिप रेटमा मिल्छ, एकदम सस्तो रेटमा र तपाईहरुलाई हामी छिटो एउटा प्रोमो कोड पनि दिनेछौँ यही भिडियोमा। तपाईले त्यो प्रोमो कोड युज गर्नु भने तपाईलाई सुपर डिस्काउन्ट हुनेछ एकदम। अनि तपाईहरुले त्यो पर्चेस गर्न सक्नुहुन्छ नि। हाउ इट वर्क्स भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ। साइन अप गर्नुपर्ने हुन्छ, फन्ड एड गर्नुपर्ने हुन्छ र तपाईहरुको कुनै एसएमएम सर्भिस चुज गरेर तपाईले त्यसलाई अर्डर प्लेस गरिदिनु पर्ने हुन्छ र तपाईको अर्डर कम्प्लिट हुन्छ र तपाईहरुले सुविधा पाउन सक्नुहुन्छ। र तपाईहरु यसरी नै अर्को भिडियोमा हामी तपाईहरुलाई कसरी उयो गर्ने भनेर पनि देखाउने छौं, साइन अप गर्ने, कसरी फन्ड एड गर्ने भनेर। र यहाँ हेर्न सक्नुहुन्छ धेरै राम्रो रिभ्यूहरु आएको छ अगाडि पनि हाम्रो अगाडिको प्यानलहरुमा, हाम्रो एसएमएम सर्भिसमा अरु पनि हाम्रो राम्रो रिभ्यू आएको थियो र त्यही रिभ्यू हामीले यहाँ हाल्दै छौं तपाईहरुलाई। हाम्रो दुईटा अगाडि थियो, हाम्रो एसएमएम भन्ने पनि हाम्रो पहिलेको प्यानल थियो र वेबसाइट थियो र हाम्रो तपाईहरुले धेरै युज गर्नुभएको हाम्रो एसएमएम भन्ने र अर्को भनेको हाम्रो ubstore.co भन्ने पनि थियो र यहाँ सबै हेर्न सक्नुहुन्छ। एकदम ट्रस्टेड, तपाईहरुले पहिले पनि थाहा छ होला युज गरेको। र अर्को भिडियोमा हामी तपाईहरुलाई एकदम दामी रेटमा देखाउने छौं र डिस्क्रिप्सनमा चेक गर्नु होला प्रोमो कोडको लागि एकदम तपाईहरुलाई डिस्काउन्ट हुनेछ र डिस्क्रिप्सन चेक गर्नु होला